फिफा महिला विश्वकपले भोलि नयाँ च्याम्पियन पाउनेछ। युरोपका दुई महाशक्ति राष्ट्र स्पेन र इङ्ल्यान्ड नवौं संस्करणको उपाधिका लागि आम्ने सामने हुँदैछन्। दुवै राष्ट्र पहिलो पटक फाइनल प्रवेश गरेका हुन्। दुवैलाई पहिलो पटक विश्वकप ट्रफी उचाल्ने र इतिहास रच्ने अवसर छ। अन्डरडग स्पेनलाई दावेदार इङ्ल्यान्डलाई हराउने चुनौती रहेको छ। यस पटक महिला विश्वकप अप्रत्याशित नतिजाका कारण निकै रोचक रह्यो। दावेदार र महाशक्ति राष्ट्रको पराजय र अन्डरडगको शानदार प्रदर्शनले यो विश्वकपलाई सम्झन लायक बनायो। यही कारण पहिलो पटक इङ्ल्यान्ड र स्पेन फाइनलमा पुगेका छन्। स्पेनले तेस्रो सहभागितामा नै फाइनलको यात्रा तय गर्यो। स्पेनले सातौं संस्करणदेखि विश्वकप खेल्न सुरु गरेको हो। सातौं संस्करणमा समूह चरणबाट बाहिरिँदा गत संस्करण प्री क्वार्टर फाइनल भन्दा अगाडि बढ्न सकेको थिएन, तर यसपटक स्पेनले समूह चरणमा कोस्टारिकालाई र जाम्बियालाई सहजै हराउँदा जापानसँग पनि पराजित हुन पुग्यो। यसपछि प्री क्वार्टर फाइनलमा स्विजरल्यान्ड र क्वार्टर फाइनलमा बलियो नेदरल्यान्ड्सलाई स्तब्ध बनाएको थियो। सेमी फाइनलमा भने स्पेनले बलियो प्रतिद्वन्दी स्विडेनलाई हरायो। फाइनलमा एइटाना बोनमाटी प्रभाव पार्न सक्ने खेलाडी हुन्। स्पेनकी प्रमुख प्लेमेकर उनले तीन गोल पनि गरेकी छिन्। यता इङ्ल्यान्ड भने उच्च फर्ममा छ। जारी विश्वकपमा इङ्ल्यान्ड अपराजित रहेको छ। उसले हारको स्वाद चाख्नु परेको छैन। अपराजित रहँदै शानदार शैलीमा फाइनलमा पुग्ने क्रममा उसले समूह चरणमा हैटी र डेनमार्कलाई 1-0 हराए पनि समूह चरणको अन्तिम खेलमा चीनलाई 6-1 मात दियो। यसअघि नाइजेरियालाई 4-2 हराएर क्वार्टर फाइनलमा पुगेको इङ्ल्यान्डले कोलम्बियालाई 2-1 हराउँदै सेमी फाइनलको यात्रा तय गरेको हो। सेमी फाइनलमा सह आयोजक अस्ट्रेलियालाई सहजै 3-1 गोल अन्तरले मात दिँदै फाइनलमा पुगेको हो। सन् 1966 इङ्ल्यान्डले पुरुष विश्वकपको फाइनल जितेपछि उसको सिनियर राष्ट्रिय टिम कुनै पनि विश्वकपमा फाइनल पुगेको थिएन। त्यस यता पहिलोपल्ट इङ्ल्यान्ड महिला विश्वकपको फाइनल खेल्न लागेको छ। उसको प्लेमेकर लरेन जेम्स दुई खेलको प्रतिबन्ध पश्चात फाइनलमा फर्किने छिन्। इङ्ल्यान्डको लागि बार्सिलोनाकी मिडफिल्डर प्लेमेकर कियरा वाल्स अर्को महत्वपूर्ण खेलाडी हुन्। प्लेमेकर वाल्सले गोल गरेकी छैनन्, तर इङ्ल्यान्डको प्रत्येक जितमा उनको भूमिका महत्वपूर्ण छ। उनी प्रभाव पार्न सक्ने खेलाडी हुन्। सबैभन्दा मजबुत पक्ष भनेको मास्टर माइन्डेड प्रशिक्षक सरिना भिगम्यान हुन्। उनी पछिल्लो 37 खेल मध्ये एकमात्र खेलमा पराजित भएकी छिन्। सन् 2022 उनकै नेतृत्वमा इङ्ल्यान्ड युरोपेली च्याम्पियन बनेको थियो। स्पेन फिफा वरियताको 6 र इङ्ल्यान्ड 4 स्थानमा रहेका छन्। यी दुई बीच यसअघि 11 पटक प्रतिस्पर्धा भएको छ, जहाँ इङ्ल्यान्डले 6 खेल जित्दा स्पेनले मात्र 2 खेल जितेको छ। आइतबारको फाइनलमा पनि इङ्ल्यान्ड तुलनात्मक रूपमा बलियो देखिएको छ।